1 क्विन्टल सुन तस्करी प्रकरणपछि अर्थ मन्त्रालयले सहसचिव टेकराज पाण्डेलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको प्रमुखको जिम्मेवारी दियो। तत्कालीन प्रमुख अरुण पोखरेललाई हटाइयो। गृहमन्त्री नारायण काजी श्रेष्ठलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रश्न। सुन काण्डमा तपाईँको संलग्नता छ कि छैन, छैन भने कसको छ भन्दै प्रश्न। गृहमन्त्रीको गैर जिम्मेवारीले हद नाघेको एमाले अध्यक्ष ओलीको दाबी। सुन तस्करको पूरा अनुसन्धान नभएसम्म छोड्दैनौ भन्दै ओलीको चेतावनी। सुन प्रकरणमा संलग्न रहेकालाई कारबाही गरेरै छाड्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको प्रतिबद्धता। हाम्रै पार्टीका सबै शुद्ध छन् भन्ने छैन, आफ्नै पार्टीका आफ्नै साथी भए पनि म कारबाही गर्न पछाडि हट्दिन, कारबाही गर्छु भन्दै गृहमन्त्रीको प्रतिबद्धता। गठबन्धनबाट रोक्ने प्रयास हुनु स्वाभाविक हो, तर म रोकिने छैन भन्दै गृहमन्त्रीको भनाई। प्रधानमन्त्रीसँग मैले कुरा गरिसकेको छु, सरकारले अब सबै नेताको सम्पत्ति छानबिन गर्छ भन्दै कानुन मन्त्री धनराज गुरुङको भनाई। उच्च तहका नेताको सम्पत्ति छानबिन गर्नै पर्ने कांग्रेस उपसभापति गुरुङको धारणा। शरणार्थी प्रकरणमा ममाथि मिडिया ट्रायल गरियो भन्दै नेपाली कांग्रेसकी केन्द्रीय सदस्य आरजु देउबा राणाको भनाई। यस्ता मुद्दामा पार्टीले प्रतिरक्षाको रणनीति बनाउन जरुरी रहेको धारणा। उपसभापति र महामन्त्रीहरू सामूहिक रूपमा अगाडि बढ्नुपर्ने नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर चन्द्रकान्त भण्डारीको टिप्पणी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र चिनिया नेता युवान बीच भेटवार्ता। नयाँ प्रधान न्यायाधीश नियुक्तिबारे ओलीले भने बैठक बसाउनेमा प्रधानमन्त्री नै तयार हुनुहुन्न। कांग्रेस अब नयाँ ध्रुवीकरणको चरणमा प्रवेश गरे। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकको टिप्पणी। देशको राजनीतिक अवस्था खराब रहेको नेपाली कांग्रेसका नेता विजय कुमार गक्षदारको टिप्पणी। महामन्त्रीले केन्द्रीय समितिमा राखेका कार्यक्रमको सही कार्यान्वयन गरौँ भन्दै नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुको भनाई। देश विकासका लागि सबै राजनीतिक दल मिल्नुपर्ने पूर्व सभामुख तारानाथ राणा भाटको जिकिर। नेपाली कांग्रेसको विकल्प अरू हुन सक्दैन, एक भएर अगाडि बढौँ भन्दै डाक्टर शशाङ्क कोइरालाको प्रस्ताव। कोशी सरकार गठन नै असंवैधानिक, अरूले सकेनन् भनेर सभामुखले गोल हान्न पाउँदैनन् भन्दै संविधानविद भीमार्जुन आचार्यको विश्लेषण। सार्वजनिक स्थलमा गरिएको धार्मिक अनुष्ठानमाथि काठमाडौँ महानगरपालिकाले गर्यो अवरोध। महजोडीले काठमाडौँ महानगरपालिकासँग मिलेर ल्याए फिल्म ऊ गरेर ऊ गरौं। बाढी पहिरोका कारण देशभर 5 सडक खण्ड अवरुद्ध। बागलुङमा वरिष्ठ सही झुन्डिएको घटना शंकास्पद। होटलका आमा छोरा पक्राउ परे। सम्बन्धमा रहन अश्लील भिडियो पठाएर प्रेमीद्वारा मानसिक यातना। युवतीले गुहारिन प्रहरी। रूपन्देही नवलपरासी पाल्पा र प्युठानमा भारी वर्षा। तिनाउको बाढीले खतराको तह पार गर्यो। तिनाउ र दानव नदीको बाढीमा फँसेका 2 जनाको सकुशल उद्धार। विद्यार्थीको परीक्षा नदिने अडानपछि त्रिवीले गर्यो प्रश्न पत्र नै परिवर्तन। 5 थरको फिदिममा जीप दुर्घटना हुँदा 1 जनाको ज्यान गयो, 13 जना घाइते। मौद्रिक नीतिले 6% को आर्थिक वृद्धि लक्ष्य पूरा नहुने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको धारणा। दोस्रो दिन पनि नेप्सेमा उच्च अङ्कको गिरावट। कारोबार रकम झण्डै 3 अर्ब पुग्यो। भारतले भियतनामलाई दियो युद्धपोत। युक्रेनका अन्न भण्डारमा रुसको निशाना। 1 हप्ताको अवधिमा 60,000 टन भन्दा बढी अन्न नष्ट। र महिला विश्वकपमा कोलम्बिया र फिलिपिन्स विजयी। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँ अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। 1 क्विन्टल सुन तस्कर प्रकरणपछि अर्थ मन्त्रालयले भन्सार प्रमुख पोखरेललाई हटाएको प्रसङ्गबाट। 1 क्विन्टल सुन तस्करी प्रकरणपछि अर्थ मन्त्रालयले सहसचिव टेकराज पाण्डेलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयको प्रमुखको जिम्मेवारी दिएको छ। यसअघिका भन्सार प्रमुख अरुण पोखरेललाई हटाएर पाण्डेलाई जिम्मेवारी दिएको अर्थ मन्त्रालयका प्रवक्ता धनीराम शर्माले जानकारी दिनुभयो। पाण्डे आइतबार मात्र राष्ट्रिय किताबखानाको महानिर्देशकबाट अर्थ मन्त्रालयमा सरुवा हुनु भएको थियो। प्रमुखको जिम्मेवारीमा पोखरेल भए पनि उहाँ बिदामा रहनु भएको थियो। उहाँ 2 महिनादेखि छुट्टीमा हुनुहुन्छ। 2079 पुस 10 मा विद्युतीय चुरोट भिपमा राखेर विमानस्थलबाट 9.5 किलो सुन तस्करी भएको प्रकरण अनुसन्धान सुरु भएपछि उहाँ बिदामा बस्नु भएको हो। पोखरेल बिदामा रहेकै बेला 3 साउनमा विमानस्थल पार गरेर करिब 1 क्विन्टल सुन सिनामङ्गलबाट राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट पास भएको सुन प्रकरणका विषयमा गृहमन्त्रीको जवाफ माग गर्नुभएको छ। सानोतिनो संलग्नताबाट 1 क्विन्टल सुन भन्सारबाट पास नहुने भन्दै उहाँले यसमा गृहमन्त्रीको संलग्नता छ कि छैन भनेर प्रश्न समेत गर्नुभयो। कम्बोडिया भ्रमणबाट स्वदेश फर्किनु भएपछि अध्यक्ष ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै भन्नुभयो, गृहमन्त्रीले बताउनु पर्यो उहाँको संलग्नता छ छैन। यसमा सानोतिनो संलग्नताबाट त भएको छैन होला, उहाँको चाहिँ संलग्नता छ कि छैन, छैन भने कसको संलग्नता छ, को छ यसमा उहाँको प्रश्न छ। गत मंगलबार क्याथे पेसिफिकको उडान मार्फत काठमाडौँ आएको करिब 1 क्विन्टल सुन बुधबार भन्सार जाँच पास भएर बाहिरिसकेको अवस्थामा सेना मङ्गलबाट राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। त्यसको पर्सिपल्ट अर्थात् शुक्रबार उप प्रधानमन्त्री श्रेष्ठ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालय अनुगमन गर्न पुग्नु भएको थियो। त्यहाँ एक पत्रकारले भ्रष्टाचारको जालो उच्च राजनैतिक तहसम्म फैलिएको भन्दै गृहमन्त्रीको सम्भावित कदमबारे जिज्ञासा राखेका थिए। त्यसको जवाफ दिने क्रममा मन्त्री श्रेष्ठले सुनकाण्डको अनुसन्धान गर्दै जरासम्म पुग्ने र कुनै टारको वा कुनै कोर्टको भए पनि नछोड्ने प्रतिक्रिया दिनुभएको थियो। कम्बोडिया भ्रमणबाट फर्किएपछि ओलीले गृहमन्त्री श्रेष्ठको यही अभिव्यक्तिलाई लिएर निशाना सान्नु भएको छ। उहाँले मन्त्री श्रेष्ठको यो अभिव्यक्ति अनैतिक र गैर जिम्मेवार भएको बताउनु भयो। उहाँले भन्नुभयो, क्विन्टलका क्विन्टल सुन बाहिर जान्छ, गृहमन्त्री चाहिँ काँक्राको बिया अर्काको गालामा लगेर टाँस्छ मुखैको छेउमा। यो अत्यन्त अनैतिक क्रियाकलाप हो। गृहमन्त्रीको क्रियाकलाप गैर जिम्मेवार। आफू गृहमन्त्री भएर यसको भए पनि उसको भए पनि यस्ता खालका गैर जिम्मेवार कुरा गरेर हिँड्ने गृहमन्त्रीले उहाँको प्रश्न छ। उहाँले जथाभावी नबोल्न गृहमन्त्री श्रेष्ठलाई सचेत गराउनु भयो। उहाँले अघि भन्नुभयो, यत्तिकै अर्काको गालामा काँक्राको बिया टाँस्ने होइन, म उहाँलाई सचेत गराउन चाहन्छु। गृहमन्त्रीको हैसियतले उहाँले बोल्दाखेरि तरिका पुर्याएर बोल्नुपर्छ। बक्तमिज हुनु एउटा कुरा हो, तर यो त बक्तमिजीको मात्र होइन, गैर जिम्मेवार हद भयो उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 क्विन्टल सुन बाहिरिएको बारेमा उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले दिएको अभिव्यक्ति प्रति आपत्ति जनाउनु भएको छ र उहाँले गृहमन्त्री प्रति नै आशंका व्यक्त गर्नु भएको छ। तपाईँको संलग्नता छ कि छैन भन्ने खालको प्रश्न पनि गर्नु भएको छ। कम्बोडियाको भ्रमण गरेर स्वदेश फर्किएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले गृहमन्त्रीको संलग्नता छ कि छैन गृहमन्त्रीले जवाफ दिनुपर्ने, यदि उहाँको संलग्नता छैन भने कसको संलग्नता छ भनेर जवाफ दिनुपर्ने ओलीले चेतावनी पनि दिनुभएको छ। उहाँले एक सञ्चार माध्यमले उक्त सुन तस्करी प्रकरणको समाचारमा आफ्नो फोटो राखेको प्रति आपत्ति जनाउनु भयो। उहाँले नेपाल च्याम्बर अफ कमर्सको अधिवेशनमा खिचिएको फोटो जोडेर आफ्नो भ्रामक प्रचार गरिएको प्रति आपत्ति जनाउनु भयो। सुन तस्करीको विषयलाई छोप्न गृहमन्त्रीले कुराहरू मोड्ने काम गरिरहेको बताउनु भयो। उहाँले अनियमितता गर्नेहरूलाई छुट नहुने पनि बताउनु भयो। ओलीले सुनकाण्डको सिलसिलाको कारबाही अन्तिमसम्म नपुर्याइकन एमालेले नछोड्ने चेतावनी दिनुभयो। उहाँले सुन बोक्ने भन्दा पनि बोक्न लगाउनेहरूलाई समातेर कारबाही नगरेसम्म एमाले चुप लागेर नबस्ने चेतावनी दिनुभएको छ। एउटा नयाँ पत्रिका भन्ने छ के हो नेपालमा, त्यो पत्रिकाले मेरो फोटो छापेर सोझै मेरो फोटो छापेर, मेरो फोटो किन छाप्या? म न सरकारमा छु, न मैले पुलिस चलाउने, न म इमिग्रेसन चलाउने, मेरो फोटो किन छापेको? अनि यो कुन पार्टीको भने गृहमन्त्रीको पार्टीको पत्रिकाले छाप्छ। तपाईहरू मध्ये कोही हुन सक्नुहुन्छ होला नयाँ पत्रिकाको, तर प्रधानमन्त्री गृहमन्त्रीको पार्टीद्वारा सञ्चालित पत्रिका सबैलाई थाहा छ त यो त्यो माओवादीको पत्रिका हो भनेर। न्यूनतम धर्म त राख्नुपर्छ नि, न्यूनतम मर्यादा त राख्नुपर्छ नि। यो पित पत्रकारिता भन्दा पनि कालो पत्रकारिता हो। यस्तो पनि हुन्छ। नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्छ हाम्रो, उहाँले यहाँ सेक्युरिटीको बन्दोबस्त गरेको छ कि छैन? एयरपोर्टमा सेक्युरिटी गर्ने काम उहाँको हो कि होइन? यहाँको आउने जाने चिजको निरीक्षण गर्ने काम उहाँको हो कि होइन? क्विन्टलका क्विन्टल सुन बाहिर जान्छ, गृहमन्त्री टारको गालामा गएर काँक्रोको बिया अर्काको गालामा टाँस्नुहुन्छ। यो अनैतिक क्रियाकलाप हो उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जुन चुनौती दिनुभएको छ यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका उपसभापति तथा कानुन मन्त्री धनराज गुरुङले सरकारले सबै नेताहरूको सम्पत्ति छानबिन गर्ने बताउनुभयो। बीपी स्मृति सप्ताह कार्यक्रममा बोल्दै उहाँले भ्रष्टाचारको फाइल खोल्दै जानेबारे प्रधानमन्त्रीसँग कुराकानी भएको बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीसँग मन्त्रीको हैसियतले बसेर भनेको छु, अगाडि बढ्नुहोस्, एउटा पछि अर्को फाइल खोल्दै जाने, जो पर्छन् कांग्रेस एमाले माओवादी को पर्छन् मलाई थाहा छैन, तर एकपछि अर्को गरी फाइल खोल्दै ठोक्दै जाने हो, भ्रष्टाचारीलाई कानुनको कठघरामा उभ्याउने नै हो भनेर कुरा भएको छ उहाँको भनाइ छ। उहाँले आफू हिजोकै ठाउँमा भएको उल्लेख गर्दै
मन्त्री छाड्न परि तयार रहेको तर विचार सिद्धान्त पनि नछाड्ने बताउनु भयो। उहाँले भन्नुभयो हामीले सुशासन स्थापना गराउने हो भने उच्च तहका नेताहरूको सम्पत्ति छानबिन गरेर अगाडि बढ्नुपर्छ, त्यसलाई स्थापित गरेर अगाडि बढ्नुपर्छ। त्यसो गर्न नसके हामी पनि उही ड्याङको भइहाल्छौँ। धनराज गुरुङ र शेखर कोइराला फरक कांग्रेस हो भने पनि पहिला हाम्रो सम्पत्ति छानबिन गरेर देखाऊ सरकार भनेर भन्न सक्नुपर्छ। छानबिन समिति गठन गर्नुपर्छ। म आफै सरकारमा छु, नीति तथा कार्यक्रममा लेखिसकेपछि हामीले भन्नै पर्छ अब सरकारले ढिलो चाँडो उच्च तहका नेताहरूको सम्पत्ति छानबिन गर्नका लागि आयोग गठन गरेरै छाडिन्छ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, प्रधानमन्त्रीसँग कुराकानी भइसकेको छ, मैले कुराकानी गरिसकेको छु। अब सरकारले जुनसुकै हालतमा सबै नेताहरूको सम्पत्ति छानबिन गर्छ भन्ने कांग्रेसका उपसभापति एवं कानुन मन्त्री धनराज गुरुङको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन प्रकरणमा संलग्न रहेकालाई कारबाही गरेर छाड्ने बताउनु भएको छ। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रधानमन्त्रीकै निर्देशनमा विमानस्थलका सबै निकायलाई समन्वय गरेर अगाडि बढ्ने तयारी भएको उहाँले बताउनु भयो। उहाँले भन्नुभयो सुन प्रकरणलाई हामीले गम्भीर रूपमा लिएका छौँ, त्यसैको आधारमा छलफलको आधारमा नयाँ ढङ्गले व्यवस्थापन गर्ने योजना बनाउँदैछौँ, उहाँको भनाइरहेको छ। सुशासनको पक्षमा प्रधानमन्त्रीको नेतृत्वमा सरकार दृढतापूर्वक अगाडि बढ्ने उहाँले बताउनु भयो। उहाँले भन्नुभयो सुन प्रकरणमा हामीले समग्र अनुसन्धान गर्दैछौँ, अनुसन्धानलाई जरैसम्म पुग्न निर्देशन दिएका छौँ, त्यसैका आधारमा सबैलाई कारबाहीको दायरामा ल्याउँछौँ, उहाँको भनाइरहेको छ। उहाँले भ्रष्टाचारीहरूको सञ्जाल ठुलो भएकाले आफूले अभियान चलाउनु परेको बताउनु भयो। भ्रष्टाचारी विरोधी अभियानलाई रोक्ने प्रयास हुनु स्वाभाविक भएको बताउँदै त्यस्ता प्रयासलाई असफल पार्ने उहाँले बताउनु भयो। गठबन्धनभित्रैबाट पनि प्रयास भइरहेको चर्चा छ नि भन्ने प्रश्नमा उहाँले भन्नुभयो हुनसक्छ हाम्रो पार्टी नै शुद्ध हुन्छ भन्ने छैन, नेपाली कांग्रेससहित गठबन्धन शुद्धै शुद्ध छ भन्न सकिँदैन, तर प्रधानमन्त्रीको नेतृत्वमा भ्रष्टाचार विरोधी अभियानलाई सफल पार्छौँ उहाँले भन्नुभयो। यस्तै उहाँले पार्टी पुनर्निर्माणलाई पनि अगाडि बढाउनु पर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो केन्द्रीय समितिको बैठक बस्दैछौँ, हामीले पार्टी शक्तिशाली कम्युनिस्ट पार्टीमा रूपान्तरणका लागि लागिरहेका छौँ, हामीले पार्टीलाई यथास्थितिमा राखेर समाजवादीको लक्ष्यमा पुग्न सक्दैनौँ, वैचारिक राजनीतिक विधि र पद्धतिलाई समय सापेक्ष बनाउनुपर्छ, वामपन्थी शक्ति निर्माणका लागि मोर्चा हुँदै एकताको प्रयास गरिरहेको उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, गृहमन्त्री नारायण काजी श्रेष्ठको यो भनाइ र उहाँले पछिल्लो समय गरिरहेको कामप्रति तपाईँको धारणा के छ? सँगसँगै केपी शर्मा ओलीले कम्बोडियाबाट नेपाल फर्काउँदै गर्दा विमानस्थलमै पत्रकारहरूसँग गृहमन्त्रीकै संलग्नता हो कि भन्ने आशंका व्यक्त गर्नुभएको छ र यसमा कसको संलग्नता हो, तपाईँको हो कि होइन भनेर प्रश्न गर्नुभएको छ। सँगसँगै ओलीले गृहमन्त्रीको संलग्नता नभए कसको संलग्नता हो, गृहमन्त्रीले जवाब दिनुपर्ने भनेर भन्नुभएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसकी नेत्री तथा प्रतिनिधि सभा सदस्य डाक्टर आर्जु राणा देउवाले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूमाथि मिडिया ट्रायल गरिएको गुनासो गर्नुभएको छ। मंगलबार बिहान नेपाली कांग्रेस मध्य प्रदेश कार्यालयमा आयोजित पत्रकार तथा पार्टी कार्यकर्ता भेटघाट कार्यक्रममा उहाँले सूचना र सञ्चारको युगमा मिडियाको भूमिका महत्त्वपूर्ण हुने भए पनि कहिलेकाहीँ मिडिया ट्रायलको नाममा व्यक्तिमाथि आक्रमण हुने स्थिति चिन्ताको विषय भएको टिप्पणी गर्नुभएको छ। कहिलेकाहीँ मिडियाबाट आक्रमण पनि हुन्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा ममाथि पनि त्यही भयो। यस प्रकरणमा 100 टेप मध्ये एउटामा मेरो नाम लिएको रहेछ, त्यसैलाई उछालियो। टेपमा बोल्ने व्यक्तिले समेत उहाँलाई चिन्दिन र बोल्न लगाइएको हो भन्दा भन्दै पनि ममाथि मिडिया ट्रायल गरियो, आर्जुले भन्नुभएको छ। यस्ता मुद्दामा पार्टीले प्रतिरक्षाको रणनीति बनाउन जरुरी रहेको उहाँको जोड छ। कांग्रेस र कांग्रेसका नेताहरूले गरेका कामको प्रचार प्रसार नहुँदा जनतामा राम्रो सन्देश नगएको भन्दै डाक्टर राणाले मध्य प्रदेश नेतृत्वको सरकारले र पार्टीमा रहँदा गरेका राम्रा कामको प्रचार प्रसारका लागि मिडिया रणनीति बनाउन जरुरी रहेको पनि बताउनुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीले विगतमा संस्थापन इतर समूहबाट निर्वाचित भएका उपसभापति र महामन्त्रीहरू सामूहिक रूपमा अगाडि बढ्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित वर्तमान राजनीतिक चुनौती र नेपाली कांग्रेसको दायित्व विचार विषयक गोष्ठीमा बोल्दै उपसभापति धनराज गुरुङ, महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापा लगायतका नेताहरू सामूहिक रूपमा अगाडि बढ्नुपर्ने भण्डारीको भनाइ छ। उहाँले पार्टी सभापति शेरबहादुर देउवा 80 वर्ष पुग्न लागेको भन्दै अब पार्टीको नेतृत्व उपसभापति र महामन्त्रीहरूले लिनुपर्ने बताउनु भयो। उहाँले उपसभापति र महामन्त्रीहरूका बीचमा बैठक राख्ने र एजेन्डा तय गरेर सँगै हिँड्न आग्रह गर्नुभयो। उहाँले केन्द्रीय समितिमा संस्थापन इतर समूहका नेताहरूलाई थप्न नसकेको भन्दै आफ्ना समूहका साथीहरूलाई सदस्य बनाउन नसक्नेले अरूको प्रतिनिधित्व गर्न नसक्ने पनि बताउनु भएको छ। उहाँले टिम नै बनाएर अगाडि बढ्न पनि आग्रह गर्नुभयो। टिम बनाएर अगाडि बढेमा युवाहरूलाई स्वागत गर्न समयले पर्खिरहेको उहाँको भनाइरहेको छ।
प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल भ्रमणमा रहनुभएका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका नेता युआन चाच्युन बीच भेटवार्ता भएको छ। ललितपुरको चासल स्थित एमाले मुख्यालयमा अध्यक्ष ओलीसँग चिनिया नेता युआनले भेट गर्नुभएको हो। भेटमा दुई मुलुक बीचको सम्बन्धलाई अझ बलियो बनाएर लैजाने विषयमा छलफल भएको एमाले विदेश विभाग सदस्य गोपाल खनालले जानकारी दिनुभयो। त्यस अवसरमा अध्यक्ष ओलीले नेपाल अहिले विकासको प्रयासमा रहेकाले चीन सरकारको अपेक्षित सहयोग महत्त्वपूर्ण हुने धारणा व्यक्त गर्नुभएको थियो भने नेता युआनले नेपाल र नेपाली जनताको विकासको सन्दर्भमा सक्दो सहयोग गर्न चीन सरकार तत्पर रहेको बताउनु भएको थियो। यता अध्यक्ष ओलीले चीनले नेपाललाई सधैँ प्राथमिकता दिने गरेको भन्दै चीन सरकार र चिनिया नेताहरूको प्रशंसा पनि गर्नुभएको थियो। त्यस अवसरमा ओली नेतृत्वको सरकारका बेला दुई मुलुक बीचको सम्बन्ध विस्तार बारे गरिएको प्रगतिको पनि स्मरण गराएको एमाले विदेश विभाग सदस्य खनालले जानकारी दिनुभयो। सर्वोच्च अदालतले फेरि तत्काल प्रधान न्यायाधीश नपाउने सङ्केत देखिन थालेको छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको कार्यकाल 9 दिन मात्र बाँकी हुँदा पनि नयाँ नियुक्तिको कुनै सोरसार रहेको छैन। संविधानतः प्रधान न्यायाधीशले अनिवार्य अवकाश पाउनु 1 महिना अगाडि नै नियुक्तिको सिफारिस हुनुपर्ने हो। अहिलेको सन्दर्भमा असारको 19बाट नै प्रक्रिया थाल्नुपर्ने थियो, तर त्यसो हुन सकेको छैन। संवैधानिक परिषद बैठक नै बस्न दलहरूले आनाकानी गरिरहेका छन्। एकले अर्कोलाई आरोप प्रत्यारोप गरिरहेका बेला प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन दल र प्रधानमन्त्रीका कारण बैठक बस्न नसकेको बताउनुभयो। कम्बोडियाबाट फर्किएपछि पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष ओलीले प्रधानमन्त्रीले बैठक नराखेको बताउनुभयो। उहाँले भन्नुभयो, भोलि बिहान बसौँ न त, प्रधानमन्त्रीले आफ्नो सुविधा खोज्ने, आफ्नो कर्तव्य पुरा नगर्ने अहिले हामीलाई भनेर हुन्छ, उहाँको प्रश्न छ। विगतमा कहिले विपक्षी दलका नेता त कहिले सभामुखले बैठक बहिष्कार गरेकै कारण 2 वर्षसम्म बैठक बस्न नसकेको उहाँले स्मरण गराउनुभयो। उहाँले सरकार गठन भएपछि एउटा बाहेक बैठक बस्न किन नसकेको भन्दै प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो, अस्ति बल्ल एउटा बैठक बसेको थियो, जम्मा एउटा, त्यसपछि किन बस्नुहुन्न, किन नबस्ने, उहाँको प्रश्न छ। तपाईले बैठक छल्न खोज्नु भएको हो भन्ने प्रश्नमा उहाँले भन्नुभयो, प्रधानमन्त्रीले कहाँ बसौँ भन्नुभएको छैन, बैठक बसौँ भन्नुभएको छैन, बस्ने कुनै योजना छैन, बसौँ भने पो यो दिन भ्याउने नभ्याउने भन्ने हुन्थ्यो। प्रधानमन्त्रीको गठबन्धनको सुविधा अनुसार उहाँहरू कहिले बस्न मन गर्नुहुन्छ, कहिले गर्नुहुन्न, उहाँको प्रश्न रहेको छ। संविधानको धारा 284(3) मा संवैधानिक परिषदले न्यायाधीश वा संवैधानिक निकायका कुनै पनि प्रमुख वा पदाधिकारीको पद रिक्त हुनुभन्दा 1 महिना अगावै नियुक्तिका लागि सिफारिस गर्नुपर्नेछ भन्ने व्यवस्था रहेको छ। मृत्यु भई वा राजीनामा दिई उक्त पद रिक्त भएको अवस्थामा भने 1 महिनाभित्र पदपूर्ति हुने गरी नियुक्तिका लागि सिफारिस गर्न सक्ने जनाइएको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले कांग्रेस अब नयाँ ध्रुवीकरणको चरणमा प्रवेश गरेको बताउनु भएको छ। काठमाडौँमा आयोजित चियापान समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पार्टीमा नेतृत्व परिवर्तनको कुरा स्वाभाविक प्रक्रिया रहेको उल्लेख गर्नुभयो। उहाँले केन्द्रीय समितिको बैठक राम्रोसँग सञ्चालन भइरहेको र बैठकको निर्णय बुधबार सार्वजनिक हुने बताउनुभयो। उहाँले बैठकले आम नागरिकको जनजीविकाका बारेमा विशेष छलफल गरेको पनि बताउनु भएको छ। नेपाली कांग्रेसका नेता विजय कुमार गक्षदारले नेपालको राजनीतिक अनिश्चितताको भुमरीमा फँसेको बताउनु भएको छ। काठमाडौँमा आयोजित चियापान समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले नेपालको राजनीतिक अन्योलपूर्ण तरलता, अस्थिरता र अनिश्चिततामा फँसेको बताउनु भयो। उहाँले नेपाली कांग्रेस कमजोर भाइ, लोकतन्त्र कमजोर हुने पनि बताउनु भयो। उहाँले पार्टी सभापति, विमानको पाइलट भाइ, अन्य पदाधिकारी सहायक पाइलट रहेको भन्दै सबै मिलेर काम गर्नुपर्ने अवस्था आएको बताउनु भएको छ। यसैबीच नेपाली कांग्रेसका नेता दिलेन्द्र प्रसाद बडुले पार्टीको केन्द्रीय समिति बैठकमा महामन्त्री गगन थापाले प्रस्तुत गरेको कार्यक्रमको कार्यान्वयन हुनुपर्नेमा जोड दिनु भएको छ। काठमाडौँमा आयोजित चियापान समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले केन्द्रीय समितिका एजेन्डा सही र व्यवस्थित रहेको बताउनु भयो। उहाँले महामन्त्रीले प्रस्तुत गर्नुभएको कार्यतालिका र कार्यक्रमहरू संस्थाको कार्यक्रम भनेर कार्यान्वयनका लागि एकजुट हुनुपर्ने उहाँको भनाइरहेको छ। उहाँले महामन्त्री थापाले कार्यक्रमहरू संस्थाको कार्यक्रम भनेर मान्दा कार्यान्वयनका लागि एकजुट हुनुपर्ने बताउनु भयो। उहाँले महामन्त्री थापाले प्रस्तुत गर्नुभएको कार्यक्रम कार्यान्वयन भई पार्टी राम्रोसँग अगाडि बढ्ने पनि बताउनु भएको छ। पूर्व सभामुख तारानाथ राणाभाटले नेपालका राजनीतिक दलहरूमा देश विकासका लागि सबै मिल्नुपर्छ भन्ने चेतना आएको बताउनु भएको छ। काठमाडौँमा आयोजित चियापान समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली कांग्रेस अहिलेसम्मका मुलुकका परिवर्तनहरूको सम्भाग भएको उल्लेख गर्दै जनताको जीवन परिवर्तनको मुद्दा लिएर अगाडि बढ्नुपर्ने बताउनु भयो। उहाँले राष्ट्रिय एकता कायम गर्ने भूमिबाट कांग्रेस पछि हट्न नहुने पनि बताउनु भएको छ। पूर्व सभामुख राणाभाटले पार्टीका विचारधारा, झण्डा र नारा चुनावमा सीमित गरी देश विकासका लागि पार्टीहरू एकजुट हुनुपर्ने जरुरी रहेको बताउनु भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले नेपाली कांग्रेसको विकल्पहरू हुन नसक्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित चियापान समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भयो। उहाँले कांग्रेस एक भएको खण्डमा देशमा ठूलो परिवर्तन आउने भन्दै अहिलेको आवश्यकता एकताबद्ध कांग्रेस हुनु रहेको उल्लेख गर्नुभयो। आफूले आयोजना गरेको चियापान समारोह कांग्रेस बीचको भाइचारा सम्बन्ध र स्थापित
गराउने माध्यम भएको बताउनु भएको छ। नेता कोइरालाले नेपाली कांग्रेस एक हुन सके कसरी हराउन नसक्ने पनि ठोकुवा गर्नुभयो। कोशी प्रदेश सरकार गठन सम्बन्धी विवादमा बहस गर्दै संविधानविद भीमार्जुन आचार्यले सभामुखले संसदमा पार्टीको कार्यकर्ता जसरी काम गर्न नमिल्ने बताउनुभयो। निवर्तमान मुख्यमन्त्री हिक्मत कार्कीले दायर गरेको रिटमा निवेदकका तर्फबाट बहस गर्दै आचार्यले सभामुख पद राजनीतिक रूपमा तटस्थ रहेको तर्क गर्नुभयो। सर्वोच्चको पूर्ण इजलासमा सुरु भएको बहसमा आचार्यले भन्नुभयो, सभामुखले सरकार गठनका लागि मत दिएको समर्थन गरेको रेकर्ड छैन। मत बराबर भएको अवस्थामा भने निर्णायक मत दिन सक्ने कल्पना कानुनले गरेको छ। तर यहाँ सभामुखले सरकार गठनमा समर्थन गरेर गैर कानुनी काम गरी उहाँको भनाइ छ। उहाँले संसदमा सभामुखको पद विशिष्ट भएको बताउनुभयो। सभामुख भइसकेपछि दलको आबद्धता छोडेको घोषणा गर्नुपर्छ। उनी सदनको सदस्यका रूपमा रहन्छन् तर सांसदभन्दा माथिल्लो हैसियतमा। आचार्यले भन्नुभयो, अरूले गोल गर्न सकेनन्, म गोल गर्छु भन्न पाइँदैन उहाँको भनाइ छ। आचार्यले सरकार गठनका सन्दर्भमा संविधानमा भएको व्यवस्था संसदको एउटै कार्यकालमा 2 पटक प्रयोग गर्न पनि नमिल्ने भन्दै कोशी प्रदेश सरकार गठन असंवैधानिक रहेको पनि तर्क गर्नुभयो। टिकाराम भट्टराई, भुवनबहादुर कार्की, माधव बास्कोटा लगायतले पनि बहस गरे। संयुक्त इजलासले जटिल विषय भएको भन्दै यो रिटको सुनवाई पूर्ण इजलासमा पठाउने आदेश गरेको थियो। सार्वजनिक स्थलमा गरिएको धार्मिक अनुष्ठानमाथि काठमाडौँ महानगरपालिकाले अवरोध गरेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 स्थित शङ्खमूल घाटमा स्थानीयले गरेको प्रथम शङ्खमूल तीर्थ श्रावणी महोत्सवमा काठमाडौँ महानगरपालिकाले अवरोध गरेको हो। स्थानीयले सो स्थानमा श्रावण 1 गतेदेखि महोत्सव सञ्चालन गरिरहेका छन्। महानगरपालिकासँग अनुमति नलिई अनुष्ठान गरिएको भन्दै महानगरका प्रहरी प्रमुख राजुनाथ पाण्डे नेतृत्वको नगर प्रहरीको टोलीले मङ्गलबार अनुष्ठान बन्द गर्न आग्रह गरेको हो। पार्कमा हिँड्न नपाएको भन्ने जनगुनासो आएको र ओडाको स्वीकृति समेत नलिई गरिएको भन्दै नगर प्रहरी प्रमुख पाण्डेले ओडाको स्वीकृति लिएर मात्रै गर्न आग्रह गर्नुभएको छ। उहाँले यस्ता कार्यक्रम धार्मिक स्थलमा मात्र ल्याउन आग्रह गर्नुभयो। यता स्थानीयले भने सो स्थल धार्मिक स्थल नै भएकाले आफूहरूले महोत्सव गरेको बताएका थिए। नगर प्रहरी र स्थानीयका बीचमा केही बेर भनाभन समेत भएको जनाइएको छ। आफूहरूले लिखित रूपमा अनुमति लिएर गरिएको भए पनि अनुष्ठान सञ्चालन गर्ने तर नरोक्ने स्थानीयहरूले बताएका छन्। स्थानीय न्याय निरूपणको कथावस्तुमा काठमाडौँ महानगरपालिकाले निर्माण गरेको छोटो फिल्म ऊ गरेर ऊ गरौँ सार्वजनिक भएको छ। सोमबार बेलुका विश्वज्योति हलमा आयोजित समारोहमा महजोडीको शीर्ष भूमिका रहेको फिल्मको विशेष प्रदर्शन गरिएको थियो। फिल्ममा मदन कृष्ण श्रेष्ठ र हरिकृष्ण आचार्यको निर्देशन रहेको छ। स्थानीय तहमा परिवार र समाजसँग जोडिएका विवाद र तिनको समाधान बारेको यो फिल्मलाई मेट्रो न्युजको युट्युब च्यानलबाट सार्वजनिक गरिएको छ। समारोहमा बोल्दै काठमाडौँ महानगरपालिकाकै उपप्रमुख तथा न्यायिक समिति संयोजक सुनिता डङ्गोलले स्थानीय न्यायिक निरूपण बारे जानकारी गराउन फिल्म बनाइएको बताउनु भएको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीले न्यायिक समितिबाट समाधान भएका विवाद समाधानले अदालतमा चाप कम भएको बताउनु भयो। उक्त अवसरमा कलाकार, प्राविधिक र न्यायिक सम्मेलन आयोजनाका लागि योगदान दिने व्यक्ति र संस्थाहरूलाई सम्मान गरिएको जनाइएको छ। बाढी र पहिरोका कारण देशभरका 5वटा सडक खण्ड अवरुद्ध बनेका छन्। सडक विभागका अनुसार भालुवाङ, लिवाङ, रोल्पा, माडीचौर, दारबोट सडक खण्ड अन्तर्गत प्युठानको खहरे खोलामा सडक अवरुद्ध भएको छ। त्यस्तै सडक खण्डको गर्जेनीमा समेत सडक अवरुद्ध बनेको छ। सिद्धार्थ राजमार्गको पाल्पा स्थित कालीमाटीमा सडक अवरुद्ध बनेको सडक विभागले जनाएको छ। तौली हावा गोरुसिंह सन्धिखर्का सडक अन्तर्गत अर्घखाँचीको सीतापुरमा समेत मङ्गलबार सडक अवरुद्ध भएको विभागले अपडेट गरेको विवरणमा उल्लेख गरिएको छ। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत कालीखोलामा मङ्गलबार बिहानदेखि पहिरोले आवागमन प्रभावित भएको छ। सो स्थानमा मेसिन तैनात गरी एकतर्फी सडक सुचारू गरिएको सडक विभाग भरतपुरले जानकारी दिएको छ। यहाँ पहिरो खस्ने क्रम अझै जारी रहेकाले जोखिम भने कायमै रहेको जनाइएको छ। बागलुङको इलाका प्रहरी कार्यालय भीम गिठेका इन्चार्ज वरिष्ठ प्रहरी नायब निरीक्षक वरिष्ठ सही उज्जवल पौडेलको शङ्कास्पद मृत्यु देखिएको भन्दै प्रहरीले अनुसन्धान थालेको छ। घटनाको अनुसन्धानको क्रममा उनी मृत्यु भेटिएको आशा होटलका सञ्चालक आमा र छोरा पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय बागलुङले होटल सञ्चालक अन्दाजी 45 वर्षीय आशा कुमार र उनका छोरा 20 वर्षीय विनोदलाई नियन्त्रणमा लिएको हो। वरिष्ठ सही पौडेल बडीगाड गाउँपालिका 6 मा रहेको आशा होटलको तल्लो तलामा झुन्डिएको अवस्थामा मृत्यु भेटिएको जनाइएको छ। सम्बन्धमा रहँदा खिचिएका अश्लील भिडियो पठाएर मानसिक यातना दिएको भन्दै एक युवतीले प्रेमी विरुद्ध प्रहरी गुहारेकी छिन्। उजुरीपछि दोलखा भीमेश्वर नगरपालिकाका 38 वर्षीय अशोक खनाल नाम परिवर्तनलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको साइबर ब्युरोले उनलाई पक्राउ गरेको हो। युवतीका अनुसार उनीहरू 3 वर्षदेखि प्रेम सम्बन्धमा थिए, तर पछिल्लो समय अशोकको व्यवहारमा परिवर्तन आएको र कोठामा बोलाएर गाली गर्ने, कुटपिट गर्ने गरेको जारीमा उल्लेख गरिएको छ। उनले आफूलाई युवक लागु औषध सेवनकर्ता जस्तो लागेपछि टाढिँदै गएको बताएका छन्। त्यसपछि युवकले सम्बन्धमा रहेका बेला खिचिएका अश्लील भिडियो र तस्बिरहरू आफू
र आफन्त साथीभाइलाई पठाएर बेइज्जती गरेको जाहेरीमा युवतीले उल्लेख गरेकी छिन्। प्रहरीले आरोपीको मोबाइलबाट केही भिडियो समेत बरामद भएको जनाएको छ। त्यो युवक विरुद्ध 1 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्ष कैद वा दुवै सजाय माग दाबीसहित काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको जनाइएको छ। नवलपरासी रूपन्देही पाल्पा प्युठान र आसपासका स्थानमा भारी वर्षा मापन भएको छ। भारी वर्षाका कारण तिनाउ र पश्चिम राप्ती नदीमा बाढी आएको छ। जल तथा मौसम विज्ञान विभागले सार्वजनिक गरेको सूचना अनुसार तिनाउ नदी बाढी मापन केन्द्र बुटवलमा जल सतहले खतरा तह पार गरेको छ। तिनाउको बाढी बढ्दो क्रममा छ, त्यसैले तिनाउ नदीका तटीय क्षेत्र र आसपास डुबान हुन सक्ने खतरा छ। विभागले होचा स्थानमा हुनेहरूलाई सुरक्षित स्थानमा रहन सूचना प्रवाह गरेको छ। त्यसैगरी नवलपरासीको देउराली र आसपासको क्षेत्रमा पनि भारी वर्षा मापन भएको छ। वर्षाका कारण बिनै लगायत साना खोलाहरूको बहाव बढ्ने सम्भावना छ। नदी तटीय क्षेत्रमा बसोबास गर्ने तथा यात्रामा निस्कनेहरूलाई सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले अनुरोध गरेको छ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाका अनुसार चितवनको भरतपुर एयरपोर्ट र दाङको बबई नदी बेसिनको सुखबारी भन्ने स्थानमा पनि अत्याधिक वर्षा मापन भएको जनाइएको छ। बुटवलको तिनाउ र दानव नदीको बाढीमा फँसेका 2 जनाको सकुशल उद्धार गरिएको छ। बुटवल 11 मा जुवा स्थित तिनाउ नदीको बीचमा दाउरा खोज्न र माछा मार्न गएका पाखा पानीका मिनबहादुर गाहा र दानव नदीमा फँसेका बुटवल 14 कैलाश नगरका जनक घरतीलाई सशस्त्र प्रहरी, नगर प्रहरी र स्थानीयको प्रयासमा सकुशल उद्धार गरिएको हो। तिनाउमा नदीको सतह बढेकाले दाउरा माछा मार्ने वा खोला हेर्ने उद्देश्यले बाढीको जोखिम भएको ठाउँमा नजान बुटवल उपमहानगरपालिकाले अनुरोध गरेको छ। नदी किनारमा विपदको टोली र नगर प्रहरी खटाएर माइकिङ गर्दै सावधानी र सतर्कता अपनाउन आह्वान गरेको नगर प्रमुख खेलराज पाण्डेले जानकारी दिनुभयो। विद्यार्थीले पाठ्यक्रमभन्दा बाहिरको प्रश्न सोधिएको भन्दै परीक्षा नदिने अडान लिएपछि त्रिभुवन विश्वविद्यालयले प्रश्नपत्र नै परिवर्तन गरेको छ। सोमबार मानविकी संकाय अन्तर्गत स्नातक तेस्रो वर्षको ऐच्छिक विषय इतिहास अन्तर्गतको इन्ट्रोडक्सन टु टुरिज्म डेभलपमेन्ट विषयको परीक्षा थियो। तर प्रश्नपत्र पाठ्यक्रम बाहिरबाट सोधिएको भन्दै विद्यार्थीले विरोध गरेपछि दोस्रो प्रश्नपत्र दिएर परीक्षा सञ्चालन गरिएको हो। पहिला वाणिज्यको प्रश्नपत्रमा 6 वटा प्रश्न भारतसँग सम्बन्धित थिए। एक कुनै पनि प्रश्न पाठ्यक्रममा नरहेको र पढ्नु नपर्ने भन्दै विद्यार्थीले परीक्षा नदिने अडान लिएका थिए। त्यसपछि त्रिवी परीक्षा नियन्त्रण कार्यालयले अर्को प्रश्नपत्र पठाएपछि परीक्षार्थीले परीक्षा दिएको जनाइएको छ। जनज्योति बहुमुखी क्याम्पस कञ्चनपुरका परीक्षार्थी पवन अवस्थी भन्छन्, ठ्याक्क 12 बजे प्रश्नपत्र हातमा परेपछि हेर्दा 5 वटा प्रश्न त भारत सम्बन्धित मात्र थियो, जबकि यो कुनै पनि कुरा सिलेबस पाठ्यक्रममा छैन। नेपालको इतिहास पर्यटनको विषयमा पढ्नुपर्ने तर प्रश्नपत्रमा भारतसँग सम्बन्धित धेरै प्रश्न सोधिएको उहाँले बताउनुभयो। प्रश्नपत्र पाठ्यक्रमभन्दा बाहिरको भएपछि अधिकांशले परीक्षा नदिने अडान लिए। त्यसपछि क्याम्पस प्रमुख प्रकाश दत्त जोशीले पाठ्यक्रमभन्दा बाहिर सोधिएको स्वीकार गर्दै त्रिवीको परीक्षा नियन्त्रण कार्यालयसँग कुरा गर्नुभएको थियो। त्यसको 50 मिनटपछि पनिकाले अर्को प्रश्नपत्र पठाएपछि परीक्षा दिएको विद्यार्थी पवन अवस्थीले बताउनुभयो। पाँचथरको फिदिम नगरपालिका 2 कृष्ण मन्दिरमा मंगलबार जीप दुर्घटना हुँदा 1 जनाको ज्यान गएको छ। दुर्घटनामा 13 जना घाइते भएका छन्। मेची राजमार्ग अन्तर्गत झापाको भित्तामोडबाट फिदिम आउँदै गरेको मे 1/1941 नम्बरको जीप सडकबाट तल खसेको हो। दुर्घटनामा ज्यान गुमाएका व्यक्तिको पहिचान खुल्न नसकेको प्रहरी निरीक्षक मिलन थापाले जानकारी दिनुभयो। घाइते मध्ये 2 जनालाई थप उपचारका लागि झापा लगिएको जिल्ला प्रहरी कार्यालय 5 थरले जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले चालू आर्थिक वर्षको मौद्रिक नीतिले 6% को आर्थिक वृद्धि गर्ने सरकारको लक्ष्य पूरा हुन नसक्ने बताउनु भएको छ। न्युज एजेन्सी नेपालसँग राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीतिको विषयमा प्रतिक्रिया दिँदै उहाँले यस्तो बताउनुभयो। उहाँले गत वर्षको मौद्रिक नीतिले लिएको कर्जा विस्तारको लक्ष्य भन्दा पनि अहिले कम गर्नु राम्रो नभएको उल्लेख गर्नुभयो। गत वर्ष 12.5% कर्जा विस्तार गर्ने लक्ष्य भन्दा पनि घटेर चालू वर्षमा 11.5% कर्जा विस्तार गर्ने लक्ष्यले अर्थतन्त्र चलायमान र 6% आर्थिक वृद्धि दर हासिल गर्न नसकिने उहाँले दावी गर्नुभयो। अध्यक्ष ढकालले निजी क्षेत्रका 3 वटा छाता संस्थाहरू उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र चेम्बर अफ कमर्सले संयुक्त रूपमा दिएको सुझावहरूको सम्बोधन नभएको उहाँले बताउनुभयो। उहाँले निजी क्षेत्रले दिएका सुझावहरू मौद्रिक नीतिमा सम्बोधन हुन्छ भन्ने अपेक्षा भए पनि निजी क्षेत्रको अपेक्षा अनुसार मौद्रिक नीति नआएको बताउनु भएको छ। लगातार दोस्रो दिन पनि शेयर बजारमा उच्च अङ्कको गिरावट आएको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गरेको दिन बढेको बजार त्यसपछि भने निरन्तर घटिरहेको छ। मंगलबार 36.19 अङ्कले घटेको बजार 2164.21 अङ्कमा झरेको छ। मंगलबार होटल र पर्यटन उपसूचक बाहेक सबै उपसूचकको मूल्य घटेको छ। मंगलबार 267 धितोपत्रको 53,570 कारोबारबाट 77,16,277 किता शेयर किनबेच भएको छ। 2 अर्ब 91 करोड 7,32,000 रुपैयाँको कारोबार भएको जनाइएको
जनाइएको छ। घट्दो बजारमा पनि किसान लघुवित्त वित्तीय संस्थाको कारोबार सकारात्मक सर्किट लेभलमा भएको छ। सिटी होटल, रिभर फल्स, युनिलिभर सहितका धितोपत्रको धेरै मूल्य बढेको जनाइएको छ। नोबेल डिबेन्चर, बीपीडब्ल्यू लघुवित्त, शालिमार डिबेन्चर, सिटिजन्स बैंक सहितका धितोपत्रको मूल्य धेरैले घटेको छ। सोल्टी होटल, शिवम सिमेन्ट, ग्लोबल आइएमई, एभरेस्ट बैंक, कुमारी बैंक सहितका धितोपत्रको धेरै कारोबार भएको जनाइएको छ। भारतले भियतनामलाई मिसाइल हतियारले भरिपूर्ण युद्धपोत दिएको छ। भारतको यो निर्णयलाई चीन विरुद्ध भारतले चालेको रणनीतिक कदम भनेर टिप्पणी गरिएको छ। गत शनिबार भारतले आइएनएस कृपाण नामको युद्धपोत भियतनामको सेनालाई दिएको हो। भारतले मिसाइल सहितको युद्धपोत कुनै देशलाई दिएको यो पहिलो पटक हो। भियतनामको केम राङहामा आयोजित समारोहमा युद्धपोत हस्तान्तरणको प्रक्रिया पूरा गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै भारतका नेभी प्रमुख एडमिरल आर हरि कुमारले भारतको इतिहासमै पहिलो पटक लडाकु जहाज कुनै मित्र देशलाई दिएको यो क्षण ऐतिहासिक भएकोले बताउनु भएको छ। उहाँले भारतीय नौसेनाको सम्बन्ध सबैभन्दा राम्रो र सबैभन्दा लामो समयसम्म सेवा दिएको युद्धपोत मध्येको एक कृपाण भियतनाम पिपल्स नेभीलाई हस्तान्तरण समारोहमा हुन पाउनु आफ्नो लागि पनि निकै सम्मानको विषय भएको बताउनु भएको छ। रुसले युक्रेनका अन्न भण्डारलाई लक्षित गरी आक्रमण गरेको छ। रुसले ओडेसा शहरको बन्दरगाह क्षेत्रमा ड्रोन हमला गरेको छ। करिब 4 घण्टासम्म गरिएको आक्रमणबाट अन्न डिपोहरू नष्ट भएको र 4 जना श्रमिक घाइते भएको बीबीसीले उल्लेख गरेको छ। यसैगरी युक्रेनले रुसले कब्जा गरेको क्राइमियामा ड्रोन आक्रमण गर्दा 2वटा भवनमा क्षति पुगेको छ। रुसले जुलाई 17 तारिकमा युक्रेनसँगको अन्न निर्यात सम्बन्धी सम्झौता रद्द गरेको घोषणा गरेको थियो। त्यसयता रुसले युक्रेनका अन्य डिपोहरूलाई निशाना बनाएर आक्रमण गर्दै आएको बीबीसीले जनाएको छ। अधिकारीका अनुसार एक साताको बीचमा रुसको आक्रमणबाट 60,000 टनभन्दा बढी अन्न नष्ट भएको छ। यसअघि रुस र युक्रेन बीच लडाईँ रहे पनि युक्रेनले ब्ल्याक सी हुँदै अन्य क्षेत्र निर्यात गर्न दिने रुसले सहमति जनाएको थियो। युक्रेनले सूर्यमुखी, मकै, गहुँ र कोदो निर्यात गर्ने गर्छ। युक्रेनको अन्नमा मध्यपूर्व र अफ्रिकाका धेरै देशहरू निर्भर रहन्छन्। तर अब रुसले विगतको सहमति रद्द भएको घोषणा गरेपछि त्यसको असर विश्व बजारमा पर्न सक्ने जनाइएको छ। फिफा महिला विश्वकप फुटबल 2023 मा कोलम्बियाले दक्षिण कोरियालाई हराएको छ। मंगलबार अस्ट्रेलियाको अलिनाज स्टेडियममा भएको खेलमा कोलम्बियाले दक्षिण कोरियालाई 2-0 गोलले हराएको हो। कोलम्बियाका लागि क्याटालिना उस्मेली खेलको 30औं र लिन्डा कसेडाले 39औं मिनेटमा गोल गरिन्। यो जितसँगै समूह एच मा रहेको कोलम्बियाले 3 अङ्क जोडेको जनाइएको छ। यस्तै न्युजिल्यान्डको वेलिङटन रिजनल स्टेडियममा भएको अर्को खेलमा फिलिपिन्सले घरेलु टोली न्युजिल्यान्डलाई 1-0 हराएको हो। फिलिपिन्सका लागि सरिना बोल्डेनले खेलको 24औं मिनेटमा गोल गरिन्। यो जितसँगै समूह ए मा रहेको फिलिपिन्सले 3 अङ्क जोडेको छ। यस्तै अर्को खेल समूह ए का स्विजरल्यान्ड र नर्वे बीच भएको छ। आउँदो अगस्त 20 तारिकसम्म हुने विश्वकपमा 32 टोलीको सहभागिता छ। सहभागी टोलीलाई 8 समूहमा विभाजन गरिएको छ। हरेक समूहका शीर्ष 2 टोली प्री क्वार्टर फाइनलमा पुग्नेछन्। फाइनल खेल सिडनीमा रहेको स्टेडियम अस्ट्रेलियामा हुने जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेट हेर्नका लागि तपाईँले समाचारपाटी.com को युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ समाचारपाटी.com को न्यूज बुलेटिन लिएर नेपाली समयअनुसार भोलि बिहान 5 बजे फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेट हेर्नका लागि www.समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।